नमस्ते, तपाईँलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला तपाईँ नयाँ हुनुहुन्छ भने। र आजको समाचार विशेष गरी अहिलेको जुन सत्तारूढ सरकार नेकपाको सरकारले जुन नयाँ प्रदेश प्रमुखको नियुक्ति गरेको छ त्यस विषयमा रहेर कुरा गर्नेछौँ। सत्तारूढ नेकपाले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको चुनावी सरकारले 2074 माघ 3 गते नियुक्त गरेका सातै प्रदेशका प्रमुखलाई बर्खास्त गरी सातै प्रदेशमा नयाँ प्रमुख नियुक्त गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मङ्गलबार सबै प्रदेश प्रमुखलाई शपथ समेत खुवाइसकेकी छिन् र नेकपा सचिवालय बैठकले गरेको निर्णय बमोजिम सात प्रदेशमा प्रमुख नियुक्तिका लागि सोमबार राष्ट्रपति समक्ष सिफारिस भएको थियो। शेरबहादुर देउवा नेतृत्वको सरकारले नियुक्त गरेका प्रमुखहरूलाई पदबाट 81 हटाएपछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस रुष्ट बनेको छ र सरकारले राजनीतिक द्वन्द निम्त्याएको भन्दै काङ्ग्रेस नेताहरूले सरकार विरुद्ध विभिन्न रूपमा खरो प्रतिक्रिया दिइरहेका छन्। त्यसै गरी सत्तारूढ नेकपाभित्र पनि नयाँ प्रदेश प्रमुख नियुक्तिको विषयलाई लिएर माधव नेपाल खेमा रुष्ट देखिएको छ भने आफूले सिफारिस गरेका कुनै पनि नेताको नाम प्रदेश प्रमुखमा नटाएको भन्दै नेता नेपालले लिखित रूपमा नोट अफ डिसेन्ट लेख्ने भएका छन्। र यसै गरी नेकपाले प्रदेश प्रमुख नियुक्तिमा कम्युनिस्ट पार्टीलाई योगदान गरेका राजनीतिक कार्यकर्तालाई प्राथमिकतामा राखेको देखिन्छ र प्रायसो राजनीतिक नियुक्तिमा पूर्व प्रशासकहरूले मौका पाउने गरेको भए पनि यसपटक भने राजनीतिक कर्मीहरूले प्राथमिकता पाएपछि नेकपाका नेताहरूले यसलाई र यो निर्णयलाई सम्मान गरेका छन् र प्रदेश प्रमुखमा देखेका नयाँ अनुहारहरू प्रायसो पुराना नेता कार्यकर्ता छन्, जसमध्ये प्रदेश 2 को प्रमुखमा नियुक्त भएका तिलक परियार र गण्डकी प्रदेशमा नियुक्त भएका अमित शेरचन नेकपाका पुराना नेता हुन् र हामी यो खबरमा हामी उनै दुईजना नेताहरूको संक्षिप्त चर्चा गर्नेछौँ र जसले नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराईलाई कम्युनिस्ट पार्टीको सदस्यता दिलाएका थिए र अमित शेरचन जसले प्रचण्डलाई पार्टी सदस्यता दिलाए उप प्रधानमन्त्री समेत भइसकेका वरिष्ठ कम्युनिस्ट नेता अमित शेरचनका अनेक परिचय छन् र उनी एकदमै सादगी र निडर कम्युनिस्ट नेता हुन्। नेकपा चोम हुँदै कम्युनिस्ट आन्दोलनको नेतृत्वमा आएका अमित शेरचन 2048 सालमा तत्कालीन संयुक्त जनमोर्चाबाट सांसद निर्वाचित भएका थिए भने त्यति बेला प्रचण्ड नेतृत्वको एउटै माओवादी पार्टी थियो र शेरचनका अनुसार उनले 2017 सालमा तत्कालीन कम्युनिस्ट नेता पुष्पलालबाट पार्टी सदस्यता लिएका थिए भने लामो समयसम्म पार्टीमा निरन्तर खटिएका शेरचनले 2032 सालमा प्रचण्डलाई पार्टी सदस्यता दिलाएका थिए र चौथो महाधिवेशनको बेला प्रचण्डलाई आफूले पार्टीको सदस्यता प्रदान गरेको समेत उनले बताउने गरेका छन् भने तत्कालीन राजा ज्ञानेन्द्रले सत्ता हातमा लिएपछि भएको सात दलको आन्दोलनमा सरिक नेतामध्ये एकजना थिए, अमित शेरचन पनि थिए र त्यो आन्दोलनबाट नै अमित शेरचन राष्ट्रिय नेताका रूपमा उदाए र उनी जनआन्दोलनपछि बनेको गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा उप प्रधानमन्त्री समेत बनेर त्यस बेला तत्कालीन एमालेबाट केपी शर्मा ओली समेत उप प्रधानमन्त्री थिए र पछिल्लो समय स्वास्थ्यका कारण सक्रिय नभएका शेरचन पार्टीको आमन्त्रित थाई कमिटी सदस्य छन् भने अहिले उनी गण्डकी प्रदेश प्रमुखको रूपमा निर्वाचित भइसकेका छन्। त्यस्तै तिलक परियार जसले बाबुराम भट्टराईलाई पार्टी सदस्यता दिलाए माओवादी जनयुद्धको क्रममा हिम्मत उपनामले चिनिने तिलक परियार तिनै व्यक्ति हुन् जसले पूर्व प्रधानमन्त्री तथा समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पार्टी सदस्यता दिलाएका थिए र प्रदेश प्रमुख दुई नम्बर प्रदेशको प्रदेश प्रमुख बनेका तिलक परियारको जन्म रोल्पालजीको लिवाङमा विपन्न परिवारमा भएको थियो र उनी अध्ययनका लागि भारतमा बसेका थिए र भारतमा रहँदा नै राजनीतिमा सक्रिय भएका थिए। उनी मसालको दिल्ली कमिटीको सचिव समेत बनेका थिए। प्रवासमै रहेको बेला उनले भट्टराईलाई पार्टी सदस्यता दिलाएका थिए। भारतमा काम गर्दै पढेका थिए उनी र पढ्दा उनी एउटा कम्पनीमा सुपरभाइजर समेत थिए। एसएलसी पासपछि रोल्पा फर्किएका परियारले केही समय भूमि सुधार कार्यालयमा खरिदारको रूपमा समेत काम गरे र त्यसपछि उच्च शिक्षा पढ्न फेरि भारत फर्किए र भट्टराईलाई उनले 2039 सालमा भारतबाट नै कम्युनिस्ट पार्टीको सदस्यता दिलाएका थिए। भारत बसाइपछि उनी जन्मदलबाट फर्किए तर 2028 नै राजनीतिमा लागेका परियार माओवादी आन्दोलनमा समेत सक्रिय भए र सशस्त्र जनयुद्धको क्रममा 2054 सालमा उनी पक्राउ समेत परे। यद्यपि 2058 सालमा दाङको हापुरेमा माओवादी र सरकारी टोलीबीच वार्ता हुँदा
उनी परियारिया भए र पुराना कम्युनिस्ट नेताको पहिचान बनेका उनी दलित आन्दोलनका समेत एक प्रमुख अगुवाको रूपमा सुपरिचित छन्। त्यस्तै अन्तरिम व्यवस्थापिका संसदमा माओवादीले 83 सिट पाउँदा त्यसमध्येमा एकजना तिलक परियार पनि थिए र त्यसपछि 2064 सालको पहिलो संविधान सभा चुनावमा उनी बाँके क्षेत्र नम्बर 1 निर्वाचित सांसद भए र माओवादी पार्टी विभाजनपछि उनी प्रचण्डको साथ छाडेर मोहन वैद्यतिर लागेका थिए। तर दोस्रो संविधान सभाका ताका वैद्य माओवादीमा रहेका उनी चुनाव बहिष्कारमा समेत सक्रिय थिए। वैद्य नेतृत्वको पार्टी विभाजनपछि उनले नेत्रविक्रम चन्द विप्लवको पनि साथ नरजोगाए भने होइनन्। त्यससँगै मोहन वैद्यसँग अलग्गिएका रामाथवा बादल समूहसँग नै विप्लव समूहबाट अलग भएका तिलक परियारको समूह पनि प्रचण्ड नेतृत्वको माओवादीमा फर्कियो र माओवादी र नेकपा एमाले बीच एकीकरण भए। नेकपा बनिसकेपछि उनी नेकपा समूहमा छन् र अहिले उनी प्रदेश नम्बर 2 प्रदेश प्रमुखको रूपमा निर्वाचित भएका छन्। यो थियो आजको विशेष समाचार र तपाईँले सुनिदिनु भयो तिनजेलसम्म। तपाईँलाई धेरै धेरै धन्यवाद।